यो भिडियोमा चाहिँ हामी अब्जेक्टहरूलाई चाहिँ कसरी स्ट्रेच गर्छ अटोक्याडमा त्यो कुरा चाहिँ हेर्छौँ है। अब स्ट्रेच गर्ने भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँहरूले बेसिकली तन्काउने नै हो कि है। अब म यता तपाईँहरूलाई चाहिँ लाइन पनि स्ट्रेच गरेर देखाइदिन्छु, अनि पछि अरू के भन्छ रेक्ट्याङ्गलहरू पनि स्ट्रेच गरेर देखाइदिन्छु, अनि पोलिगन यिनीहरू पनि एकचोटि स्ट्रेच गरेर देखाइदिन्छु है। अब सुरुमा चाहिँ म यता एउटा लाइन बनाउँछु है। यता एउटा लाइन सर यसरी बनाइदिउँ, अर्को एउटा रेक्ट्याङ्गल बनाइदिउँ है, अनि अर्को एउटा चाहिँ पोलिगन एउटा बनाइदिन्छु है। नम्बर अफ साइड 8 गरौँ, सेन्टर चाहिँ यो भनेर राख्थ्यौँ, आई भयो, रेडियस चाहिँ ल यत्रो छ अरे है। अब स्ट्रेच गर्ने भनेको चाहिँ मैले कस्तो भन्न खोजेँ भन्दाखेरि चाहिँ अब जस्तो यो लाइन छ नि, यो लाइनलाई मैले थिचेर सानो पनि गर्न सक्छु, तन्काएर ठुलो पनि गर्न सक्छु नि है। अब मलाई कुनै बेला यो लाइनको लेन्थ चाहिँ सानो चाहियो भने स्ट्रिङ गर्नु पऱ्यो, स्ट्रेचैबाट गर्ने हो गर्न त होइन, स्ट्रिङ गर्नु पऱ्यो। लेन्थ बढाउनु पऱ्यो भने स्ट्रेच गरेर तन्काउनु पऱ्यो। त्यस्तै गरी रेक्ट्याङ्गलको पनि साइज सानो बनाउने भने स्ट्रेच गर्नु पऱ्यो, ठुलो बनाउने भने स्ट्रेच गर्नु पऱ्यो। त्यस्तै गरी यहाँनिरको यो पोइन्टहरूलाई पनि स्ट्रेच गर्दाखेरि ठुलो सानो अब आफ्नो अनुसार बनाउने हो कि है। अब स्ट्रेच गर्नलाई चाहिँ तपाईँसँग यहाँनिर एउटा बटन छ कि है, यो चाहिँ स्ट्रेच भनेर बटन भयो है। अब मैले चाहिँ कसरी गर्ने गर्छु भन्दाखेरि चाहिँ अब यो स्ट्रेच त त्यहाँबाट पनि थिच्न सक्नुहुन्छ, नत्र भने तपाईँले एस भनेर थिच्नु भयो भने पनि यहाँ सुरुमा आउने नै स्ट्रेच हो कि है। जहाँबाट गर्दाखेरि पनि सेम कुरा हुन्छ होइन। म तपाईँहरूलाई अब कुराहरू सिकाइदिन्छु है। अब स्ट्रेच गर्दाखेरि चाहिँ तपाईँले छ नि यो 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 कुरा याद गर्नु है, यो तपाईँको छ नि माउस पोइन्टर चाहिँ हरियो कलरको हुनुपर्छ भन्ने कुरा चाहिँ याद गर्नु है। ब्लू कलरले काम गर्दैन है स्ट्रेचको लागि है। अब जस्तो मलाई यो पोइन्ट, अब लाइनमा त धेरै पोइन्ट हुन्छ नि, जस्तो यो एन्ड एउटा पोइन्ट भयो, मिड पोइन्ट भयो, अनि अर्को एउटा एन्डवाला पोइन्ट भयो है। मिड पोइन्टको केही अर्थ यसमा छैन होइन, जस्ट यो एन्डवाला पोइन्टहरूको मात्रै इम्पोर्टेन्स छ कि। अब के हुन्छ हेर्नु है त, जस्तो मैले फेरि पनि भन्छु है, ग्रिन कलरको चाहिँ पोइन्टर चाहिन्छ है, यो ब्लू कलरले हुँदैन, ग्रिन कलर चाहिँ चाहिन्छ कि है। अब म यता यस्तोरी होभर गरेर छ नि, त्यो याद गर्नु होइन, मैले एन्डवाला पोइन्टमा चाहिँ होभर गरेर ग्रिन कलरको यो पोइन्टर लिएर आएर राखेँ है। त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि अब मैले एस अनि एन्टर थिचेँ भने त्यो पोइन्टलाई उसले स्ट्रेच गरिदिन्छ कि यसरी थिचेर यतासम्म, अब कहाँसम्म पठाउने तपाईँले है, त्यसरी चाहिँ मुभ गरिदिन्छ कि त्यो पोइन्टलाई चाहिँ मुभ गर्ने हो कि उसले स्ट्रेचले चाहिँ है। अब त्यस्तै गरी मैले दुइटै पोइन्ट होभर गरेर दुइटै पोइन्टलाई सेलेक्ट गरिदिएँ अरे है। अब मैले स्ट्रेच गरेँ भने के हुन्छ भन्दा दुइटै पोइन्ट इक्वली मुभ हुन्छ कि है, मुभ गरे जस्तै भयो नि त्यो त है। फेरि गरेर देखाइदिन्छु है, म यो पोइन्टलाई मात्र स्ट्रेच गरिदिन्छु, त्यो गर्दाखेरि एस अनि एन्टर थिचिदिन्छु, हेर्नु है अब यो पोइन्ट मात्रै मुभ भइरहेछ है। अब म फेरि यो दुइटै पोइन्टलाई होभर गरेर यसरी स्ट्रेच थिचिदिन्छु, एस एन्टर थिचेँ, अब दुइटै पोइन्ट मुभ भएर गयो। यो कुरा अझै क्लियरली तपाईँहरूले रेक्ट्याङ्गलहरू अनि यो पोलिगनहरूमा देख्न सक्नुहुन्छ हेर्नु है त। म के गर्छु अब यहाँनिर ग्रिन कलरले यसरी होभर गरेर यो दुइटा पोइन्ट सेलेक्ट गरिदिन्छु, एस थिचिदिन्छु, एन्टर थिचिदिन्छु, अब हेर्नु है त यो दुइटा पोइन्ट मुभ हुन्छ है। ठुलो पनि बनाउनु मिल्यो, सानो पनि बनाउनु मिल्यो, जे पनि गर्न मिल्छ। अब अझै अर्को इन्ट्रेस्टिङ कुरा हेर्नु है त, म के गर्न सक्छु भन्दाखेरि जस्ट यो पोइन्टलाई मात्रै पनि स्ट्रेच गर्न सक्छु कि, एस एन्टर थिचेँ, अब हेर्नु त यसरी पनि मुभ गर्न सक्छु। अब यस्तो गरेर मैले तिनवटा पनि पोइन्ट मात्रै पनि मुभ गरिदिन सक्छु, जुन जुन सेलेक्ट भएको छ त्यो मात्रै मुभ हुन्छ, हेर्नु है त है। अलि रमाइलो छ यो गर्न, यी दुइटा पोइन्ट मुभ गरिदिन्छु है, यस्तो गर्न सक्नुहुन्छ। अब लास्टली अब यसमा नि एकचोटि गरेर देखाइदिउँ है, म यो पोइन्टहरू मात्रै मुभ गरिदिन्छु, एस अनि एन्टर थिचिदिन्छु, ल यसरी मुभ भयो है। यसरी गर्न सक्नुहुन्छ। स्ट्रेचमा चाहिँ यति नै हो। अनि मलाई लागेसम्म चाहिँ नि मेरो अहिलेसम्म मैले जति ड्रइङहरू गरेको छु नि, जसले यो स्ट्रेच कमान्ड राम्रोसित युज गर्न सक्नुहुन्छ नि, उहाँहरूको ड्रइङको काम यति सजिलो हुँदो रहेछ, त्यो स्ट्रक्चरल ड्रइङ भए पनि है, आर्किटेक्चरल ड्रइङ पनि हो। आर्किटेक्चर ड्रइङ पनि ल मानौँ होइन, तपाईँसँग ठ्याक्क 20 फिटको विथ भएको अनि 40 फिटको लेन्थ भएको चाहिँ घर छ अरे होइन, तपाईँले अर्को क्लाइन्टलाई चाहिँ 30 फिट बाई 40 फिटवाला घरको डिजाइन चाहियो भनेर माग्यो भने जस्ट यो स्ट्रेच गरी पनि मिलाउन सक्नुहुन्छ कि। आर्किटेक्चर प्लानमा पनि स्ट्रक्चरमा पनि सेम त्यस्तै है। अलिअलि भित्रभित्रको कुराहरू मिलाउनु पर्ला होइन, तर काम धेरै नै रिड्युस गरिदिन्छ कि यसले। त्यही भएर स्ट्रेच कमान्ड चाहिँ मजाले युज गर्न चाहिँ सिकिराख्नु होइन, तपाईँहरूलाई काम धेरै सजिलो हुन्छ है। ल यो भिडियोमा चाहिँ स्ट्रेचको लागि चाहिँ यति नै हो।